हेलो हिकअप हिस्की हिकिक पनि भन्ने गर्छौँ। यो कन्टिन्यू भइरहेको छ, हामीलाई रोक्न गाह्रो हुन्छ। पानी पिउनु भयो भने पनि यो हिस्की रोकिन्छ। अकुप्रेसरमा एकदम राम्रो पोइन्ट छ, यो हो CV22। CV22 यहाँनिर छ। हामीले कसरी एक्टिभेट गर्ने यो पोइन्टलाई भने यसरी सिधा यसरी थिच्नु हुँदैन, यो औँलालाई अलिकति बेन्ड गर्ने अनि CV22 पोइन्टलाई एक्टिभेट गर्ने, यसरी प्रेस गरेर मसाज गरेर एक्टिभेट गर्ने। ट्राई गरेर हेर्नुहोस्, तपाईँको हिकअप ठिक हुन्छ। थ्याङ्क यू।